बजार छेउ एउटी रक्साई आइमाईले उत्पातै मच्चाउँछे रे। रक्सीले मातेपछि लुगा फालेर नाङ्गै भएर बाटो बाटो कराउँदै हिँड्छे रे। मान्छेहरू लाजले त्यसलाई हेर्नै सक्दैनन् रे। पुलिसले 2-4 पल्ट लगेर थुन्यो पनि रे। अबदेखि यस्तो नगर्नु भन्दै चेतावनी दिएर छोडेको भोलिपल्टै फेरि उही चाला हुन्छ रे। पुलिस पनि दिगदार भइसके रे। त्यस्ता पनि आइमाई? छि, त्यस्ता पनि आइमाई। त्यस्तैले हो आइमाईलाई बदनाम गराउने। त्यही त लाज मर्नु, कसरी हिँड्न सकेकी त्यसरी? बरु पुलिसले लगेर सधैँभरि थुनामै राख्नु नि त्यस्ता बेइज्जती आइमाईलाई। सधैँ थुन्न नि मिल्दैन रे पुलिसले, बरु पागलखानामा लगेर हालिदिनु नि। बौलाई त होइन रे नि त। त्यसको लोग्ने पनि कस्तो, ढाड खुस्किने गरी हान्नु नि राणलाई लात्तै लात्ताले। त्यत्रो बेइज्जत हुँदा पनि कस्तो चुपचाप लागेर बसेको। कहाँ नकुट्नु नि, कुट्छ रे नि राति राति, तर राणले टेर्दिन रे। वाक्क भएर त्यसको लोग्नेले त अर्कै स्वास्नी हिलाइसक्या छ रे भन्ने सुन्या मैले त। नयाँ नोकरी पाएर यो ठाउँमा आएदेखि नै मैले त्यस आइमाईको बारेमा यस्ता कुराहरू सुन्दै आएकी थिएँ। सुनेर कौतूहल लाग्नु स्वाभाविकै हो। लोग्ने मान्छेले रक्सी खाएर होस हराएको त धेरै सुनिएकै देखिएकै हो, तर आइमाई मान्छे भएर पनि। एक दिन अफिसमा सँगै काम गर्ने नितुले पनि त्यस आइमाईको बारेमा कुरा निकाली। त्यो आइमाई त अहिले जिल्ला अस्पतालमा छे रे। बाटामा बेहोस भएर लडिरहेकी थिए रे। पुलिसले अस्पताल पुर्याएका रे। रक्सीले क्यान्सर भइसकेको छ रे। हेरविचार गर्ने कोही छैन रे। कोही नभएकाले अस्पतालमा पनि नर्स डाक्टर सबैले हेला गर्छन् रे। अनि उसको लोग्ने? अनायासै सोध्न पुगेछु। मैले पहिले नै त्यसलाई छोडिसकेको, त्यो मेरो कोही होइन, म हेर्न सक्दिनँ भन्छ रे। सुनेर ज्यादै नरमाइलो लाग्यो। जे जस्तो भए पनि त्यो मान्छे हो, त्यसमा पनि आइमाई मान्छे। मनमा सहानुभूति जस्तो पलायो, तर केवल फुस्रो सहानुभूति। म उसको लागि के नै गर्न सक्छु र? न त म उसलाई आफूसित ल्याएर राख्न सक्छु, न त अस्पतालमा गएर हेरविचार गर्न नै। उसको अस्पताल खर्च बेहोर्न सक्ने ल्याकत पनि छैन मेरो। करोडौँ सामान्य मान्छे जस्तै म पनि कसैको दुःख कष्टमा चोचो गर्न बाहेक केही पनि गर्न सक्दिनँ। सायद चाहन्न पनि नदुखेको टाउकोलाई डोरी लाएर दुखाउन। तर पनि उसको बारेमा जान्न मन उत्सुक भइरह्यो। के कारणले त्यो आइमाईले त्यसरी रक्सी खाएकी होली? उसित रक्सी खाने पैसा कहाँबाट आउँदो हो? छोराछोरी छन् कि छैनन् होला? एक दिन एकजना बिरामी आफन्त भेट्न जिल्ला अस्पताल जानु पर्यो। आफ्नो बिरामीसित भेटघाट गरिसकेपछि म नर्सलाई सोधेर त्यही आइमाईको बेड खोज्दै गएँ। ऊ सायद निदाइरहेकी थिए। दुब्लो गहुँगोरु सामान्य अनुहार, दुवै आँखा मुनि काला खोपिल्टाहरू, गालाका हाडहरू उठे जस्ता। 40-45 को उमेरकी देखिन्थे। निदाएको देखेर फर्केर जाउँ कि भन्ने पनि सोचे, तर डेरामा फर्किन खासै हतार थिएन। अफिसबाट आधा दिनको बिदा लिएर हिँडेकी थिएँ। फुर्सदले बिस्तारै डेरा जाँदा पनि हुन्थ्यो। नजिकैको स्टुल तानेर बेडको नजिकै टुसुक्क बसे। स्टुल घिसारेको आवाजले उसले आँखा उघारेर हेरी, निदाएकी रहेनछे। म मुसुक्क हाँसे। उसको अनुहारमा प्रश्नसूचक भाव आए। म पल्लो वार्डमा मेरो बिरामी हेर्न आएकी, तपाईँलाई हेरविचार गर्ने कोही छैन रे भन्ने सुने। कस्तो छ दिदी अहिले तपाईँलाई? मैले स्वरलाई भर्सक स्नेहयुक्त बनाउने कोसिस गर्दै भने। उसले केही जवाफ दिइन। एकहोरो मलाई हेरिरही। मैले आँखा जुधाइराख्न सकिन। आखिर म त्यहाँ आफ्नो कौतूहल शान्त पार्न मात्र गएकी थिएँ, न कि उसको कुनै सरसहयोग गर्न। व्यर्थै गएछु जस्तो लाग्यो। कता कता अपराध बोध पनि भयो। के भनौँ भएर साह्रै अप्ठ्यारो लागेर मैले भने, तपाईँलाई केही खान मन छ भने भन्नुहोस्, म ल्याइदिन्छु। ठुलो सहयोग गर्न त म सक्दिनँ, म कुनै पैसावाल मान्छे होइन, तैपनि साथी जस्तो, दिदी बहिनी जस्तो ठान्नुहोस्। म कहिलेकाहीँ आएर यसो हालखबर बुझुला, केही खान मन भए ल्याइदिउला।
अझै निकै बेर मलाई हेरै गरिसकेर उसले सुकेका ओठ खोलेर भने, मलाई सुन्तला खान मन लागेको छ, साह्रै आँत हरहर गरेछ। म अस्पतालबाट बाहिर निस्केँ र 1 किलो सुन्तला किनेर लगेर दिएँ। वरिपरिका बिरामी र तिनका कुरुवा भेट्न आउनेहरूले मलाई अनौठो दृष्टिले हेर्दै थिए। सायद मलाई त्यस आइमाईको नातेदार ठानेर होला। रक्साई आइमाई भनेर त्यहाँ पनि सबैले थाहा पाइसकेका रहेछन्। ऊ बिस्तारै बेडमा उठेर बसी र कामेका हातले धमाधम सुन्तला छोडाएर हतार हतार खान थाली। त्यसरी खाएको देखेर खै किन मेरा आँखा रसाए। म पछि फेरि आउला, अहिले हतार छ, जान्छु भनेर त्यहाँबाट हिँडेँ। अनायासै मेरो मनमा त्यस आइमाईप्रति स्नेह पलाएछ। तैपनि उसलाई भेट्न जानुको वास्तविक कारण त मेरो कौतूहल नै थियो। म उसको बारेमा सबै कुरा जान्न चाहन्थेँ। सम्भव भए त्यसलाई कथा बनाएर लेख्न चाहन्थेँ। त्यसपछि म अफिस बिदा भएको बेला अलिकति समय निकालेर उसलाई भेट्न जान थालेँ। उसका मागहरू बढ्दै गइरहेका थिए। कहिले मोमो खान मन लाग्यो भन्थी, कहिले मासु, कहिले अम्लेट खान मन लाग्यो भन्थी। तर म डाक्टरले चिल्लो पिरो, माछा मासु, अन्डा खानुहुन्न भनेको छ भनिदिन्थे। फलफुल, बिस्कुट र जुसहरू लगिदिन्थे। कुनै डाक्टर वा नर्सले त्यसो भनेका चाहिँ थिएनन् मलाई। बरु दोस्रो पल्ट जाँदा नै फर्कने बेलामा नर्सहरूले अफिसमा बोलाएर केरकार गरेका थिए। म को हुँ, किन भेट्न आएको हुँ भनेर। म त्यस आइमाईको आफन्त भएदेखि उनीहरू मलाई उसको उपचार खर्च र खानाको बिल तिराउन चाहन्थे सायद। मैले सत्य कुरा बताइदिएँ, मेरो अफिसको परिचय पत्र पनि देखाएँ। त्यसपछि सायद उनीहरूलाई पनि पत्यार भयो। उसको स्वास्थ्य अवस्थाबारे जान्न खोज्दा उनीहरूले भने, लिभर ड्यामेज भइसकेको छ, पेटको अल्सर पनि छ, अपरेसन गर्यो भने पनि 1-1.5 वर्ष बढी बाँच्ने मात्रै हो। उसको अपरेसन खर्च बिहोर्ने पनि कोही छैन। साँच्चै बाँच्ने आशा छैन। सुनेर मन एक तमासको भयो। धेरै दिनपछि बिस्तारै उसको विश्वास जितिसकेपछि बल्ल मैले एक दिन उसित नाम सोधेँ, रञ्जना। उसले स्याउ चपाउँदै पनि म उसको बारेमा सोध्दै गएँ, ऊ बताउँदै गई। उसले मलाई असाध्यै माया गर्थ्यो, म पनि उस्तै माया गर्थेँ। एक दिन घरबाट साथीसित धान कुटाउन मिलमा गएको बेला धान समेत मिलमै छाडेर म उसित हिँडेकी थिएँ। जात नमिल्ने भएकोले घरमा आमा बाले मान्दैनन् भनेर हामी गाउँ छोडेर सदरमुकाम गएर बस्यौँ। आफू खुसी बिहे त गरियो, तर खाना लाउन धौधौ थियो। बनिबुतो गरेर गुजारा गर्थ्यौँ। पढाइ कता पुग्यो, दुःख परेपछि त माया प्रीति पनि खै कता हरायो। दिनै पिच्छे बाँच्थ्यौँ एकले अर्कालाई आफ्नो जिन्दगी बर्बाद पारेकोमा दोषारोपण गर्दै। छोरी जन्मिनु अघिसम्म त झगडाहरू पनि सामान्य नै थिए। हाम्रो जिन्दगी पनि सामान्य रूपमा नै चल्दै थियो। राम्रो काम नभेटेसम्म छोराछोरी नजन्माउने विचारले हामीले 5-6 वर्ष त्यसै बितायौँ। बिस्तारै उसले गाडी चलाउन सिकेर ड्राइभर गर्न थालेको थियो। त्यसपछि मीरा जन्मी। जन्मिँदा त ठिकै थिए। उसको उमेरका बच्चाहरू बिस्तारै उल्टिने, पल्टिने, घिस्रिने र बामे सर्ने, गर्दै हिँड्ने, कुद्ने भए। तर मीरा 2 महिनाको हुँदा जस्तै थिए त्यस्तै गरी पल्टिरही। जहाँ जसरी सुताइएको छ त्यहीँ त्यस्तै। बिस्तारै थाहा भयो ऊ हातगोडा चलाउन, हिँडडुल गर्न नसक्ने अशक्त भइछे। मलाई देख्दा मुसुक्क हाँसे जस्तो गर्थे, त्यति हो। बोल्न पनि सक्दिनथे। हातगोडा ससाना सुकेका जस्ता थिए। उसको यस्तो दुर्दशा देखेर म दिनदिनै कति रोएँ, भगवानलाई कति पुकारेँ। आमा बा सबैबाट टाढिसकेकी थिएँ। आफन्त सहारा जे भने पनि लोग्ने मात्रै थियो। मैले अलिकति सान्त्वना र सहाराको आश गर्ने भनेकै पनि लोग्नेबाट थियो। तर उसले मलाई सान्त्वना होइन, तिरस्कार दियो। अपाङ्ग छोरी जन्माएकी भनेर मलाई झन्झन हेला गर्न थाल्यो। तैपनि राति राति ऊ मेरै नजिक आउँथ्यो शरीरको भोक मेट्न। छोरी 3-4 वर्ष जतिकी हुँदा म फेरि 2 जिउकी भएँ।
खै मनमा उत्साह थियो कि डर, एकातिर सख्त छोरी, अर्कोतिर अर्को बच्चाको आगमन। दुईटा बच्चालाई कसरी स्याहार्ने भनेर म त्रसित थिएँ। रमेशलाई छोराको असाध्यै चाह थियो। पहिले जे जस्तो भए पनि अब एउटा स्वस्थ छोरा देऊ भनेर मैले भगवानसित धेरै पुकारेँ। तर दोस्रो पल्ट पनि छोरी नै जन्मी। मेरो दुर्भाग्य भनौँ कि पूर्वजन्मको पापको फल बिस्तारै हुर्किँदै जाँदा त्यो पनि मीरा जस्तै अशक्त भएर निस्किए। त्यसपछि त म झन् न त मर्न सके न त बाँच्न। मैले त्यत्रो ठुलो के पाप गरेको थिएँ होला पूर्वजन्ममा? म बारम्बार यही सोच्थेँ अनि रुन्थेँ। मैले जति नै रोए पनि, टाउको ठोके पनि मेरो भाग्य बदलिएन। मेरा छोरीहरू स्वस्थ भएनन्, ती अपाङ्गका अपाङ्गै रहे। लोग्नेको निम्ति त म र छोरीहरू बोझ नै भइसकेका थियौँ। ऊ मेरै अगाडि हरदम रिसले फतफताइरहन्थ्यो। होइन, यी खानाका कालहरूलाई कालले पनि किन लैजाँदैन? कुन जन्मका मेरा साउहरू हुन् यी? मलाई 3 खुन माफ हुने भए? त्यसपछि बिस्तारै मेरो छेउमा आउन पनि छोड्यो ऊ। भिन्दै बिछ्यौना लगाएर सुत्न थाल्यो। एउटै छानामुनि भए पनि हाम्रो सम्बन्ध विच्छेद जस्तै भयो। बिस्तारै घरमा दाल चामल किनेर ल्याउन पनि छोड्यो उसले। आफू चाहिँ बाहिर खाएरै आउँथ्यो क्यारे। पहिले पहिले रात परेपछि सधैँ घर आउने रमेश अब 2-4 दिनमा कहिलेकाहीँ मात्र घर आउन थालेको थियो। छिमेकमा बस्ने दीपकले कहिलेकाहीँ सघाउँथ्यो मलाई। छोरीहरूलाई बोकेर भित्र बाहिर लगिदिन्थ्यो। भर्खर 21मा टेकेको दीपक डेरामा बसेर क्याम्पस पढ्थ्यो। सोझो सिधा केटो थियो। सधैँ खाना खानुभयो भाउजू भन्थ्यो, सहानुभूति देखाउँथ्यो। छोरीहरूलाई छोडेर काम खोज्न टाढा जान सकिन, नजिक केही काम पाइन। तीनैजना आमा छोरीले केही नखाएको 3 दिन भइसकेको थियो। के गर्ने, काम खोज्न कहाँ जाने भनेर सोच्दै थिएँ। तर भोकले मेरो जिउ पनि शिथिल भएको थियो। काम गर्न सक्छु जस्तो पनि लागेन। भोक आएका छोरीहरूको अनुहार हेर्दै आँसु झारेर बसिरहेथेँ। यस्तैमा दीपक आइपुग्यो। म रोइरहेको देखेर सान्त्वना दियो, आँसु पुछिदियो। लामो समयसम्म स्नेहपूर्ण स्पर्श पाएर म त बौलाएछु, बहकिएछु। पहिले त उसको काखमा टाउको राखेर क्वाँ क्वाँ रोएँ, फेरि उसलाई अँगालो हालेर रोएँ, उसलाई चुम्दै अँगाल्दै गरेँ। मेरो त्यतिन्जेलको पीडा, क्षोभ, असन्तुष्टि सबै दीपकसित शारीरिक सम्पर्क गरेर पोखेछु। आवेग थामिएपछि लज्जित भएँ, पछुताएँ, डराएँ। आँखा उठाएर दीपकलाई हेर्न सकिन। म 30 वर्षकी, ऊ 21को। म 2 छोरीकी आमा, ऊ अविवाहित भर्खरको ठिटो। कस्तो नसुहाउने सम्बन्ध। दीपकले पनि सायद असजिलो मान्यो। तर यो सम्बन्ध त्यही टुङ्गिएन, निरन्तर रह्यो। मेरा लागि त दीपकको अँगालो थकाइ बिसाउने चौतारी भएको थियो। दीपक यो सम्बन्धबारे के सोच्थ्यो मलाई थाहा थिएन। मलाई र छोरीहरूलाई पुग्ने चामल र दाल उसैले ल्याएर दिन्थ्यो। उसको घरबाट आमाबाले पठाएको रासन होला विद्यार्थी छोराका लागि। म जाउलो पकाएर खुवाउँथेँ र खान्थेँ। हामीलाई थाहै भएन कहिलेदेखि हाम्रो बारेमा टोल छिमेकले कुरा काट्न थालिसकेका रहेछन्। दीपक र म दुवै अनभिज्ञ थियौँ, निर्धक्क थियौँ। एक दिन म दीपकको अँगालोमा भएकै बेला रमेशले टोल छिमेकी सबैलाई लिएर आएछ। सायद उसले पहिले नै यसरी हामीलाई रङ्गे हात समाउने योजना बनाएको थियो होला। म ग्लानीले केही बोल्न सकिन, आँखा उठाउन पनि सकिन। बुढापाका भलाआदमीहरूले त भइगयो, एकपल्टलाई माफी दिनु, फेरि पनि यस्तो भयो भने चाहिँ जेसुकै गर्नु भनेर रमेशलाई सम्झाए। तर रमेशले मानेन। उसलाई त कहिलेदेखि एउटा न्यु चाहिएको थियो। बल्ल पाएको मौका उसले के गुमाउँथ्यो। यस्तै आइमाईलाई म 1, 2, 3 राख्दिन। यी छोरीहरू पनि मेरा हुँदै होइनन्। यसले कुन चाहिँ नाठासित सुतेर पाएकी हो। यी दुईटै राउकेतुलाई बोकेर अहिले गइहाल, नत्र ज्यान बाँकी नरहला। हो, यस्तालाई गाउँमा राख्नुहुन्न, निकालिहाल्नुपर्छ। यस्ताले गाउँ नै बिगार्छन्। रमेशसितै आएका 2-4 जना भुस्तिक्रेहरू पनि रमेशको होमा हो मिलाउँदै गए।
कुरुक्क जिम्मा लिएर बच्चासहित लान्छस् भने लगिहाल, नत्र तिमीहरू दुइटैलाई नाङ्गे छार पारेर कालो मसु दलेर घिसार्दै बजार घुमाउन हामीले पनि जाने छौँ भन्दै दीपकलाई पनि धम्क्याए। ती भुस्तिक्रेहरूका अगाडि बुढापाका र भलाआदमीहरू पनि केही बोल्न सकेनन्, चुपचाप लागे। बिचरा अल्लारे दीपक त शुद्धि बुद्धि हराएर ढुङ्गाको मूर्ति जस्तै अचल भएको थियो। तिनीहरूले मलाई हातै लगाएर घिसार्न थालेपछि भने दीपक अचानक बोल्यो, भइगयो भाउजूलाई केही नगर्नुहोस्, म जिम्मा लिन्छु। तिनीहरूले त खोजेकै त्यही थियो, मलाई र अशक्त छोरीहरूलाई पन्छाउन पाएर। रमेशको अनुहारमा विजयी मुस्कान छाएको थियो। उसको लागि त मानौ कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लगिदिएको थियो। मैले त केही बोल्ने ठाउँ नै थिएन। लासले टाउको झुकाएर परिस्थितिलाई स्वीकार गर्नु सिवाय अरू उपाय थिएन। ती भुस्तिक्रीहरूले नै दुईटी छोरीहरूलाई उचालेर दीपक बस्ने घरको आँगनमा लगेर धुलोमा असरल्ल फालिदिए। आफ्नो र छोरीहरूको 2-4 जोर कपडाहरू पोका पारेर म पनि पछि पछि लागेँ। टोले गाउँले सबै रमिता हेरिरहेका थिए। लाज, ग्लानि र अपमानले मलाई धरती फाटिदियोस् र म त्यसैभित्र भाँसी नपाऊँ भन्ने झैँ भइरहेथ्यो। दीपक र म एकेकोटी छोरी बोकेर दीपकको कोठाभित्र पस्यौँ। रमितेमै थिए दीपकका घर धनी। बाहिरबाटै भने, 1 हप्ताको ट्याम दिन्छु, अन्तै कोठा खोजेर मेरो घर खाली गरिदिनु। यस्ता बेइज्जतीलाई कसरी घरमा राख्नु? मेरो पनि त इज्जत छ। 1 हप्तामा खाली भएन भने म पनि मान्छे लाएर भाँडाकुँडा फ्याँकिदिन्छु। त्यत्रो बेइज्जत भइसकेपछि त्यही टोलमा बसिरहन सम्भव पनि भएन। 3-4 दिनमै अलि परको गाउँमा कोठा खोजेर सर्यौँ हामी। मलाई राम्ररी थाहा थियो दीपकले म र छोरीहरूलाई सधैँभरि यसरी माया गरिरहन सक्दैन। रमेशले कति माया गरेर भगाएकी स्वास्नी म, अनि उसकै रगत, उसकै सन्तान 2 छोरीहरूलाई त कति सजिलै त्याग्यो। दीपकको त म कोही पनि होइन, परिस्थितिले, दिन दशाले उसको घाँटीमा भिराइदिएको घाँडो मात्र थिएँ म। अर्काकी स्वास्नी, आफूभन्दा 9-10 वर्ष जेठी, अर्काका छोरीहरू, ती पनि अशक्त अपाङ्ग। अब दीपकले के गर्छ होला भन्ने अनुमान लगाउन म आफूलाई दीपकको ठाउँमा राखेर सोच्ने कोसिस गर्थेँ। घरबाट आमा बुवाले पठाइदिएको रासन र पैसाको भरमा कलेज पढ्न डेरामा बसेको थियो दीपक। त्यो कलिलो ठिटो उसको आफ्नो कमाइ थिएन। ऊ कलेज जान छोडेर नजिकै घर बनाउने ठाउँमा इट्टा बालुवा बोक्न जान थालेको थियो। मलाई उसको असाध्यै माया लागेर आउँथ्यो। 2टी छोरीहरू बोकेर दीपकले थाहै नपाई कतै टाढा जाउँ जस्तो लाग्थ्यो। दीपकलाई यो सजायबाट, यो नर्कबाट मुक्ति दिउँ जस्तो लाग्थ्यो। तर म काइतेले आँट गर्न सकिन। छोरीहरू सबल भइदिएका भए त सायद आँट पनि गर्थे कि। अहिले सोच्दा लाग्छ मैले त्यति बेला आँट गरेकी भए कुनै सहरको मन्दिर छेउ बसेर भिख मागेर भए पनि बाँच्न सक्थे होला। त्यसरी दीपकको जीवन बर्बाद त हुने थिएन। एक दिन मैले भने, तपाईँ कोठामै बसेर छोरीहरू हेर्दै पढ्दै गर्नुहोस्, म जान्छु काम गर्न। लोग्ने मान्छे भएर चुपचाप बसेर आइमाईको कमाई खानु? यो हुनै सक्दैन। सुन्नेमा हेर्दै दीपकले भन्यो, मेरो कमाई तपाईँले खानु पर्दैन। तपाईँको घरबाट आएको रासन र पैसाले तपाईँलाई पुगिहाल्छ। मैले त यसो नपुग खर्च चलाउन मात्रै काम गर्ने हो। तपाईँको पढाइ नबिगार्नुहोस्। मेरो पढाइ? आफैलाई व्यङ्ग्य गरे जसरी ऊ बिस्तारै बोल्यो, अब मेरो पढ्न सक्ने मनस्थिति नै छैन। बाआमाले पनि थाहा पाउनु भएछ। एउटा छोरो मर्यो मेरा लागि भन्नुभयो रे बाले। अब मेरा लागि रासन पैसा केही आउँदैन घरबाट। अब यही नै मेरो जिन्दगी हो, यही नै मेरो भाग्य हो, विरक्तिएको स्वरमा भन्यो दीपकले। म अबाक भएँ, बोल्नका लागि शब्द पाइन। दिनहरू बिस्तारै बित्दै गए। मैले केही पनि गर्न सकिन, न आफ्नो लागि, न छोरीहरूका लागि, न त दीपकको लागि। निकम्मा भएर चुपचाप बाँचिरहेँ। दीपक दिनभरि काम गरेर थाकेर आउँथ्यो। बेलुकी 2-4 घाँस खाएर सुतिहाल्थ्यो। बिहानै उठेर काममा हिँड्थ्यो।
म पहिले जस्तै दुईटी छोरीलाई पकाएर खुवाउँथे, दिसा पिसाब सफा गरिदिन्थे, लुगा धोइदिन्थे, भाँडा माझ्थे। यत्तिकैमा दिन बित्थ्यो। मलाई जीवनदेखि विरक्ति पनि थिएन, आसक्ति पनि थिएन। मैले आफ्नो दुर्भाग्यलाई स्वीकार गरिसकेकी थिएँ। तर दीपक बिस्तारै जीवनदेखि विमुख हुँदै गएको थियो। खान पनि मन नगर्ने, कहिल्यै नहाँस्ने, एकहोरो शून्यमा हेरेर टोलाइरहने गर्थ्यो। उसलाई देख्दा मन कटक्क दुख्थ्यो, आँखा रसाउँथ्यो। तर उसको दुर्दशा मेरै कारणले हो भनेर थाहा पाएर पनि मैले केही गर्न सकिनँ। एकपल्ट ठुली छोरी बिरामी परी। 1 हप्तासम्म पनि ज्वरो ओर्लिएन। सिटामोलले सुँदै छोएन। अस्पताल लगे, भर्ना गर्नुपर्छ, डिपोजिट राख्नुपर्छ भने। पैसा थिएन, दीपकलाई भने। दीपकसित पनि पैसा थिएन। काम गर्ने ठेकेदारसित पैसा माग्दा गाली गरेछ। उसले आफ्नो छालाको ज्याकेट बेचेर 500 रुपैयाँ ल्याएछ। अस्पतालमा त्यतिले पुग्दैन भन्दै थिए। श्रीमानले 3-4 दिनमा पैसा खोजेर ल्याउनुहुन्छ भनेर बिन्ती भाव गरेर बल्ल तल्ल भर्ना गरे। होटेलमा खाना खान पैसा थिएन। 3 दिनसम्म बिस्कुट र पानी मात्र खाएर बसे। अर्को 1 दिन भोकै बसे। डिस्चार्ज गर्ने बेलामा 4000 रुपैयाँको बिल दिए। साथमा पैसा थिएन। बाहिरबाट छोरीलाई खुवाउन दुध किनेर ल्याउँछु भन्दै निस्के। कहाँ जाने, कोसित माग्ने, पैसा कसरी ल्याउने सोच्दा सोच्दै दिमाग थाकिसकेको थियो। हिँड्दा हिँड्दै म त धेरै पर पुगेछु। सानी छोरी के गर्दै होली, दीपक के गर्दै होला। हिँड्दा हिँड्दै साँझपख डेरामा पुगे। कोठा अँध्यारो थियो। टुकी बालेर हेरे। एकातिर दीपक, अर्कोतिर छोरी सुतिरहेका। छोएर हेरे, दीपकलाई पनि हनहन्ती ज्वरो आएको रहेछ। कहिलेदेखि ज्वरो आएको तपाईँलाई? सिटामोल खानुभयो? खानेकुरा के खानुभयो? एकै सासमा सोधेछु। दीपक केही बोलेन। दुःख पीडाले कठोर भइसकेको मन पनि मैले थाम्न सकिन। आँखाबाट भरर आँसु झरे। बाहिर निस्किएर अँध्यारोमा एकान्तमा धेरै बेर रोइरहे। हे भगवान, यो कस्तो परीक्षा हो, कस्तो जिन्दगी हो यो। अलिक मन हलुका जस्तो भएपछि भित्र गएर अलिक बेर दीपकलाई पानीपट्टि लगाइदिए। भाँडामा 2 मुठी जति चामल रहेछ। त्यसमा 1 मुठी दाल, 2वटा आलु, भान्सामा भए जति सबै एकै ठाउँ मिसाएर जाउलो पकाएँ। दीपक र छोरीलाई खुवाइदिएँ। सोचे, मेरो त भाग्य यस्तै भयो। दीपकलाई मेरो कारणबाट अब अरू दुःख भोग्न दिनुहुन्न मैले। मीरा अस्पतालमै छे, त्यही होस् त्यो। अस्पतालले जे गर्छ गरोस्, बाँचे बाँचोस्, मरे मरोस्। त्यो सानीलाई लिएर जान्छु, कतै अजङ्गको भिरबाट हाम्फाल्छु। तर यो पल्ट पनि मैले सोचे जस्तो गर्न सकिन। आत्महत्या गर्न सकिन। ठुली छोरीलाई अस्पतालमै छोडेर आएको कुरा बताउँदा किन हो दीपकले अचम्म मानेन। ठिकै छ मात्रै भन्यो। भोलिपल्ट टोलाइरहेको, केही सोचिरहेको दीपकले अचानक भन्यो, एउटा कुरा भन्छु मान्छौ? के कुरा? तिमीले मलाई नराम्रो नठान्नु। म यो दिक्दार लाग्दो जीवनदेखि थाकिसके। बरु कतै पासो लाएर मरु कि जस्तो पनि लाग्छ। के भन्नुभएको त्यस्तो? मर्नु परे बरु मै मर्छु। तपाईँको त उमेर पनि भएको छैन। तपाईँको केही दोष पनि छैन। मेरै कारणबाट तपाईँले यो सब दुःख सहनु परेको हो। बरु मै यो सानीलाई लिएर गएर नदीमा हाम्फाल्छु। त्यसपछि तपाईँ आफ्नो घर जान सक्नुहुन्छ, पढाइ पुरा गर्न सक्नुहुन्छ, बिहे गर्न सक्नुहुन्छ, नयाँ जीवन सुरु गर्न सक्नुहुन्छ। भन्दा भन्दै बरर आँसु खसे। होइन रञ्जना, मलाई अब पढ्न पटक्कै मन छैन। तिमीले त्यसो गर्यौ भने त जीवनभरि मलाई ग्लानि भइरहन्छ। त्यस्तो गर्ने विचार पनि नगर्नु। मैले देखेको अब हाम्रो सामु एउटै मात्र उपाय छ। यो सानीलाई कसैले थाहा नपाउने गरी लगेर कतै मन्दिरमा छोडिदिउँ। कोही दयालुले पाले पाल्छन्, नत्र पुलिसले अनाथालयतिर लगेर राखिदिन्छन्। तिमी र म घर जाउँ। हामीलाई आमा बाले स्वीकार्नेछन्। हामी नयाँ जीवन पाउनेछौँ। आखिर हामीसितै हुँदा पनि यी दुईटीले के सुख पाएका छन् र? म चुपचाप लागे, केही बोल्न सकिन।
तिमी यसो गर्न सक्दैनौ भने ठिकै छ, हामी तीनैजना जाउँ सामूहिक आत्महत्या गरौँ। तीनैजनाले एकैचोटि दुःख पीडाबाट मुक्ति पाउनेछौँ। त्यस रात मलाई फिटिक्कै निद्रा लागेन। रातभरि सोचिरहेँ, आखिर यी दुई छोरीहरूलाई मैले जतिसुकै स्याहार गरे पनि यिनीहरूको जीवन अब यत्तिकै हो। हामीले कतै ठुलो ठाउँमा लगेर जचाउन या उपचार गराउने कोसिस गर्न पनि सक्दैनौँ। मैले पनि आफू बलियो हुन्जेल स्याहार्ने त हो। मैले नसक्ने भएपछि यिनीहरूको हालत के होला? बरु कतै कसैले लगेर अनाथालयतिर नभए अस्पतालतिर लगेर छोडिदिए भने पनि भइहाल्यो। मेरो मन अझ कठोर हुँदै गयो। खान नपाएर मरेछन् नै भने पनि जाति नै हुन्छ। यो नर्क जस्तो जीवन धेरै लामो भोग्नुभन्दा त बरु मरे मुक्ति पाउलान्। साँच्चै भोलिपल्ट हामी त्यहाँबाट हिँड्यौँ। धेरै टाढा पुगेपछि एउटा अपरिचित सुनसान ठाउँमा सानो मन्दिर देख्यौँ। डरले आत्तिएका हामीले हत्तपत्त त्यही मन्दिर बाहिरै सानी छोरीलाई छोडिदिएर भाग्यौँ। बसमा चढेर धेरै टाढा पुगिसकेपछि मात्रै मलाई मनमा लाग्यो, त्यस्तो अनकन्टा ठाउँमा छ त्यो मन्दिर, कोही पूजा गर्न पनि आउँदा हुन् कि नआउँदा हुन्। सानीले कैयौँ दिनसम्म भोकै प्यासै तडपिनु पर्ने पो हो कि? मनमा छटपटी भइरह्यो। सानीको निर्दोष अनुहार आँखा अगाडि झलझली आइरह्यो। तैपनि म फर्केर जान सकिन। कस्तो स्वार्थी हुँदो रहेछ मान्छेको जात। म आमा भएर त त्यस्तो निष्ठुर हुन सके, अरू निष्ठुरी भएकोमा के आश्चर्य भो र? दीपकको घरमा हाम्रो कुनै स्वागत भएन। हामीलाई आशा पनि थिएन। दीपकका आमा बा दुवै हामीसित बोलेनन्। उनीहरू रुष्ट हुनु स्वाभाविक थियो। दीपकको ठाउँमा मेरो छोरा भइदिएको भए म पनि त चाहन्नथे होला कि आफ्नो छोराले 9-10 वर्ष जेठी अर्काकी स्वास्नी र 2टा बच्चाकी आमा भइसकेकी आइमीसित जीवन बिताओस्। छुट्टै पकाएर खान थाल्यौँ हामी दुईजना। म चुपचाप भण्डारबाटै चामल र दाल झिकेर ल्याएर पकाउँथेँ। बारीमा फलेका तरकारीहरू पनि टिप्थेँ। यो देखेर बिस्तारै हामीलाई अंश बन्डानै गरिदिए दीपकका आमाबाले। दीपक दिनहुँ रक्सी खान थाल्यो, त्यो पनि बिहानैदेखि। पढाइ काम सबै चटक्कै बिर्सिदिएको थियो उसले। म फेरि दुईजिउकी भएँ। पैसाको अभाव हुन थालेपछि उसले मलाई नभनिकनै अंशमा परेको एक टुक्रा जग्गा बेचिदिएछ। मैले चाहेर पनि उसलाई केही भन्न सकिन। उसको सम्पत्ति, उसको जीवन, केहीमा पनि त मेरो अधिकार थिएन। म त मात्र उसको जीवनमा आइलागेको एउटा श्राप न थिएँ। तैपनि मलाई आश थियो सन्तान भएपछि उसले बच्चाको अनुहार हेरेर भए पनि बाँच्ने प्रेरणा पाउला, जीवनमा केही गर्ने अठोट गर्ला। तर मेरो आश व्यर्थै भयो। 2 वर्षको फरकमा गुलाबका कोपिला जस्ता सुन्दर, कोमल र स्वस्थ एक छोरा र छोरी जन्मिए। तैपनि ऊ सुध्रेन, रक्सीको संसारबाट बाहिर निस्केन। ऊ पुरै रक्स्या भइसकेको थियो। सधैँ अर्धबेहोसीमा हुन्थ्यो, सधैँ बेसुरको कुरा गर्थ्यो। छोरा बुहारीदेखि रिस भए पनि नाति नातिनालाई देखेपछि त सासू ससुरालाई पनि त माया लागिहाल्छ नि भन्ने मेरो ठहर थियो। तर त्यो आश पनि पुरा भएन। एउटै घरमा भएर पनि नाति नातिनालाई मायाले बोलाएको, काखमा लिएको, बोकेको मैले कहिले देखिन। बिस्तारै दिनहरू बित्दै गए, बच्चाहरू हुर्कँदै गए। दीपकले खोक्न थालेको धेरै भएको थियो। ज्वरो आएर थलै परेपछि जचाउन लिएर गएँ। टिबी भएको रहेछ। डाक्टरले 10 महिनासम्म नबिराई दिनहुँ अस्पताल आएर औषधि खान भने। उनले चेतावनी दिएका थिए, औषधि बीचमा छोड्यो वा रक्सी खायो भने विष खाए बराबर हुनेछ। 4 महिना जति त दीपकले नबिराई औषधि खायो, रक्सी पनि खाएन। शान्त देखिन्थ्यो, सुरमै कुरा गर्थ्यो। म पनि कति खुसी भएको थिएँ त्यति बेला। अलिक मोटाएको पनि थियो। तर जब उसको शरीरमा अलि शक्ति आए जस्तो भएछ, अनि उसले डाक्टरले भनेको कुरा बिर्सिदियो, लुकी लुकी रक्सी खाने, औषधि खान पनि कहिले जाने कहिले नजान गर्न थालेछ। ऊ फेरि नराम्रोसित थला पर्यो। त्यसपछि एक दिन ऊ यो दुःखको भुमरीमा मलाई एक्लै छाडेर संसारबाटै बिदा भयो।
म धेरै रोएँ, आँसु रित्तिने गरी रोएँ। आफ्नो दुर्भाग्यमा भन्दा पनि बढी त्यस दिन म दीपकको दुर्भाग्यमा रोएँ। कस्तो भाग्य लिएर जन्मेको रहेछ ऊ। कमलो मन हुनुको बदलामा मलाई सहयोग र सहानुभूति गरेको बदलामा उसले जीवनमा कति सजाय भोग्नु पर्यो। कति अलक्षिणी रहेछु म। काजक्रिया सकिएपछि गाउँ नजिकैको इट्टा भट्टामा काम गर्न जान थाले। जीवनदेखि दिगदार लाग्न थाल्यो। पीडाबाट भाग्न मैले पनि रक्सी खाइ हेरेँ। तल्लो घरकी माइली दिदीले घरमै बनाएको रक्सी। सुरुमा घाँटी पिरो भयो, भतभती पोल्यो, तर मन अलि हल्का भए जस्तो लाग्यो। तर त्यो भ्रम मात्रै त थियो। बिहान उठ्दा त फेरि उही जिन्दगीले पर्खिराखेको थियो। उही दिनचर्या, उही दिगदारी, उही पीर व्यथा। तैपनि राति निदाउनकै लागि भए पनि बिस्तारै दिनहुँ रक्सी खान थाले। एक दिन स्कुलको सरले भेटेर मलाई भने, दिनेश स्कुल नआएको धेरै दिन भइसक्यो। उसका साथीहरूले भनेको ऊ भागेर खोलामा पौडी खेल्न जान्छ रे सधैँ। सम्झाउनुहोस् है, गाली गर्नुहोस्, छोरो बिग्रेला। घर गएर छोरालाई गाली गर्दै 2 चड्कन लगाएँ। छोराले गाला सुमसुम्याउँदै के भन्यो थाहा छ? मलाई पिट्छेस् जडाइर, अहिले म पनि हिर्काइदिन्छु अनि। म छाँगाबाट खसे जस्तै भएँ, तर गल्ती त मेरै थियो। आफ्ना छोराछोरीमाथि ध्यान दिन छोडेर आफै रक्सी खाएर हिँड्न थालेकी थिएँ। के गर्ने, कसो गर्ने मैले सोच्नै सकिनँ। अब म जीवनदेखि पुरै बिरक्तिसकेकी थिएँ। एक दिन राति पिसाब गर्न बाहिर जान लाग्दा दीपकका आमा बाले कुरा गरिरहेको सुने। यो बाइफाले अलक्षिणी कतै पोइल गइदिए नि हुन्थ्यो नि बरु। दिनेश र दिपालाई हामीसितै राख्नुहुन्थ्यो। त्यही त आफ्ना नाति नातिनाको त माया लाग्छ नि, तर यही अलक्षिणी बेस्यको मुख हेर्न पर्ला भनेर पनि नाति नातिनालाई पर गर्नु पर्याछ। किन यो सुनेर मलाई खुसी लाग्यो। सायद आफ्ना छोराछोरीले बाजे बजैको माया पाउने भए भनेर, अथवा सायद आफूले मुक्ति पाउने भए भनेर। एक दिन इट्टा भट्टामा काम गर्न आउने नयाँ कामदार दलवीरसित भागे म। दलवीरकी स्वास्नी मरेको 1 महिना भएको थियो रे। छोराछोरी थिएनन्। दुवैजना दिनभरि काम गर्थ्यौँ, बेलुकी सँगै रक्सी खान्थ्यौँ। मैले कमाएको सबै उसकै हातमा दिन्थे म। तर रक्सी खाएपछि एउटा न एउटा न्यु खोजेर मलाई दिनहुँ नकुटी दलवीरको चित्त बुझ्दैनथ्यो। उसको कुटाइलाई पनि मैले आफ्नो नियति सम्झेर स्वीकार गरेँ। बजार छेउमा एउटा कच्ची घरमा दलवीरको डेरा थियो। गाउँका कोही बजार आउँदा भेटिन्छन् कि भनेर म बाटोमा हेरिरहन्थेँ छोराछोरीको हालखबर बुझ्न। कहिलेकाहीँ कोही भेटिए पनि हाल्थे। छोराछोरी दुवै बाजे बजैसित छन्, खुसी छन् भन्ने सुनेर म ढुक्क हुन्थेँ। एक दिन छोरी छिमेकीहरूसित बजार आएकी रहेछ। उसको छेउमा गएर एकपल्ट उसित नबोली, उसलाई नछोई, नसुमसुमाई मनले मानेन। तर मलाई देखेर उसले तिरस्कारपूर्वक भने, मलाई नछो, मसित नबोल, चढाइ बेस्से, त मेरो कोही पनि हैन बुझिस्। त्यही कुरा अरू कसैले भनेको भए बरु म सहन सक्थे होला, तर आफैले जन्माएकी छोरीले त्यस्तो शब्दले गाली गर्दा, तिरस्कार गर्दा त मुटु छिया नै हुँदो रहेछ। त्यति बेलै त्यही पुलुक्क ढलेर मर्न पाए पनि हुन्थ्यो जस्तो हुँदो रहेछ। भन्दा भन्दै रञ्जना भक्कानिएर रोन लागि। म अबाक भएर चुपचाप हेरिरहेँ। ऊ रोएको देखेर वरिपरि अरू बेडका बिरामी र कुरुवाहरू भेट्न आएका आफन्तहरू पनि हामीतिरै हेर्न थाले। मैले उसको आँसु पुछिदिएर भने, भइगयो दिदी, जिन्दगी यस्तै हो, सोचे जस्तो केही पनि हुन्न। सुखभन्दा दुःख पीडा धेरै भोग्नुपर्छ। आराम गर्नुहोस्, सुत्नुहोस्। बेडमा पल्टिएर पनि ऊ मेरो हात समाएर निकै बेर आँसु बगाइरही। मलाई पनि उसको माया लागेर आयो। त्यसपछि पो ऊ झन् धेरै रक्सी खान थालेकी रहेछ। तर जस्तोसुकै पीडा परे पनि होसै हराउने गरी रक्सी खाने, बाटोमा नाङ्गै हिँडेर आइमाईकी बेइज्जती गर्ने काम गर्न सुहाउँछ र? अर्कै एक दिन मैले आफ्नो मनमा धेरै दिनदेखि लागिरहेको कुरा हिचकिचाउँदै रञ्जना सामु पोखेँ। मलाई तिरस्कारपूर्वक हेर्दै उसले भने, कसले भन्यो तिमीलाई म रक्सी खाएर बौलाएर नाङ्गै बाटामा हिँड्छु भनेर? कसले देखेको छ?
यो त ती बुवासाहरूले फैलाएको झुटो हल्ला हो। मलाई रक्सी खाने बानी भइसक्यो। धेरै खाएपछि अलिअलि हात गोडा गल्छन्, लरपराउँछन्, तर त्यसरी होस हराउँदैन मेरो। जति माते पनि आफ्नो लुगा सम्हाल्न सक्छु म। अर्की तरुनी पाएर दलबिरेले पनि मलाई छोड्यो। त्यसपछि राति राति हिँड्ने ती बुवासाहरूले मलाई जबरजस्ती रक्सी खुवाउँथे, अँध्यारोमा लगेर मनलाग्ती गर्थे अनि तिनैले मेरो बारेमा त्यस्ता हल्ला फैलाउँथे। यस्तै हल्लाले गर्दा कसैले पनि मेरो कुरा पत्याउँदैनन्। सबैले मलाई घृणा गर्छन्। उफ, हे ईश्वर, कत्रो अन्याय! तपाईँले तिनीहरूको विरोध गर्नु भएन? पुलिसमा रिपोर्ट गर्नु भएन? उसले व्यङ्ग्य र घृणा मिश्रित दृष्टिले मलाई हेर्दै भने, ती बुवासाहरूमध्ये केही पुलिस पनि छन्। म केही बोल्न सकेन। अबाक उसलाई हेरेको हेरै भएँ।